के हो भाइ एडिट नगरी बसिरहेको छौ त्यहाँ क्याप्सन नगरी के भयो हेर्नु भाइ यो ल्यापटपले त मलाई लास्टै तनाव दिइसक्यो भने बिचमा बन्द हुन्छ अनि कम्पनी राम्रो सपोर्ट पनि दिँदैन के गर्ने होला म त टेन्सन भइसक्यो बरु ल्यापटप भन्दा त बरु भिडियो एडिटको लागि त तिमीले एउटा पिसी बिल्ड गर्यो नि त पिसी त बिल्ड गर्ने दाइ तर कतिसम्म बनाउनु ठिक होला त अब तिम्रो भिडियो एडिटिङ प्लस गेम सेम खेल्नको लागि अहिलेको लेटेस्ट टाइटल्सहरू मजाले चलाउनु आई थिङ्क 2 लाखको पिसी ठिकै होला जस्तो लाग्छ मलाई ठिक छ दाइ हेरौँ न त 2 लाखको पिसी कस्तो हुन्छ र यही कुरा फाइन्ड आउट गर्नको लागि चाहिँ आज हामी हुकुट स्टोरमा आएको छौँ र स्पेसिफिकली चाहिँ अहिले हामी 4th फ्लोरमा छौँ जहाँ चाहिँ तपाईँले चाहिँ यहाँनिर पिसी बिल्डिङको लागि डेडिकेटेड स्पेस पाउनुहुन्छ सो अहिले चाहिँ अब हामी यहाँ सबै पार्ट्सहरू चाहिँ एक्सप्लोर गर्नेछौँ होइन सिपियूदेखि लिएर जिपियू मदरबोर्ड ऱ्याम सबै कुराहरू चाहिँ सेलेक्ट गर्छौँ र हाम्रो बिल्डको लागि चाहिँ कुन बेस्ट हुन्छ एक्सप्लोर गर्दै सेलेक्ट गर्दै जान्छौँ सो स्टे ट्युन अब लेट्स गेट स्टार्टेड सो फर्स्टमा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा सेलेक्ट गरौँ द्याट इज सिपियू र हामीले चाहिँ खासमा एएमडी बिल्ड बनाउने भनेर चाहिँ अलरेडी सोचेको छौँ होइन सो त्यही भएर चाहिँ हामीले एएमडी Ryzen 7 9700X चाहिँ अलरेडी चुज गरेको छौँ र यो चाहिँ तपाईँलाई 52,000 पर्न जान्छ अब वेल तपाईँलाई अब इन्टेल बिल्ड बनाउनु मन छ भने त्यो पनि तपाईँले यहाँबाट चाहिँ लिन सक्नुहुन्छ होइन सो इन्टेलको चाहिँ अब जस्तै i7 अथवा अल्ट्रा 7 लिने हो भने जुन त्यो चाहिँ तपाईँलाई 60 को रेन्जमा चाहिँ पर्न जान्छ सो योभन्दा अलिक एक्सपेन्सिभ चाहिँ पर्छ तर हामीले यो चुज गर्नु पहाडी भनेको चाहिँ लाइक अफोर्डेबल पनि छ प्लस यो अलिक इफिसियन्ट पनि छ प्लस गेमिङ पर्फर्मेन्स पनि यसको राम्रै छ अब चाहिँ हामी हेर्छौँ मदरबोर्डहरू सो मदरबोर्ड चाहिँ अब हामीले यहाँ गिगाबाइट त्यसै गरी एवरेजको पनि पाउँछौँ होइन सो तपाईँ अलिकति हुन्छ नि तपाईँको बजेट अलिक कम छ भने चाहिँ तपाईँले गिगाबाइटको यो 20650M AX पनि जान सक्नुहुन्छ तर यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो प्रोसेसरको लागि जुन हामीले छानेको छौँ त्यो प्रोसेसरको लागि चाहिँ फुल पावर चाहिँ यसले प्रोभाइड गर्दैन सो त्यही भएर हामी चाहिँ हुन्छ नि एवरेजको यो एलिट AX सँग चाहिँ जान्छौँ यो चाहिँ अब धेरै नै राम्रो बोर्ड हो यो भन्दा चाहिँ होइन अब यसमा चाहिँ हामीले VRM पनि बढी पाउँछौँ प्लस फ्युचर प्रुफिङ हेर्ने हो भने यो चाहिँ बेटर छ र यसको प्राइस चाहिँ तपाईँलाई 34,000 जस्तो पर्न जान्छ अब नेक्स्ट एकदमै इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ अब पिसीमा जिपियू हो नि त होइन सो जिपियू चाहिँ अब हामीले हाम्रो बजेट अनुसार चाहिँ गिगाबाइटको यो GeForce 5060 Ti चाहिँ छानेको छौँ 8GB भेरिएन्ट हो यो र यसको प्राइस चाहिँ 72,000 पर्छ होइन तर तपाईँसँग अब बजेट होइन एकदम मजाको छ भने अब तपाईँले यहाँहरू 5070 त्यसै गरी 5090सम्म जान सक्नुहुन्छ है मजाले अब हामीले नेक्स्ट पार्ट चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ एआई हो कुलर होइन सो हामीले चाहिँ अब वाइट बिल्ड गर्ने सोचेको थियौँ त्यही भएर चाहिँ अब हामीले जुन एआई छ कुलर त्यो पनि हामीले चाहिँ वाइटमा चाहिँ छानेको छौँ होइन सो यो चाहिँ सेगो टेपको 360 एआई कुलर भनेर भनेको छ 8GB हो फुली र यसको प्राइस चाहिँ तपाईँलाई पर्न जान्छ 13,000 पर्न जान्छ र नेक्स्ट अब एकदम अर्को इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ खासमा अब पावर सप्लाईको PSU होइन सो PSU चाहिँ किन राम्रो हुनुपर्छ भन्दाखेरि अब हुन्छ नि बोर्डहरूमा अब पावर सप्लाई राम्रो होस् भनेर होइन सो मजाले पुगोस् सो त्यसको कारणले गर्दाखेरि चाहिँ अब यहाँनिर ब्रोन्ज पनि छ गोल्ड पनि छ तर हामीले चाहिँ कुलर मास्टरको यो गोल्ड फुल मोडुलरमा चाहिँ 750 वाट वाला चाहिँ लिन्छौँ र यसको प्राइस चाहिँ 11,000 पर्न जान्छ सो अब आउँछ पालो ऱ्यामको सो ऱ्याम चाहिँ अब हाम्रो बजेट अनुसार DDR5 मा चाहिँ हाम्रो बजेट कन्स्टेन्ट हुनको कारणले गर्दाखेरि चाहिँ हामीसँग दुईवटा अप्सन छ यहाँ एउटा चाहिँ V कलर हो अर्को चाहिँ T-Force को डेल्टा भन्ने अब यो T-Force डेल्टा हुन्छ 6000 मेगाहर्ज हो भने यो चाहिँ हाम्रो 6800 छ सो हामी चाहिँ 6800 नै लिउँ न भनेर 6800 मै गएको छौँ सो यो चाहिँ V कलरको हो यसको प्राइस चाहिँ तपाईँलाई 11,000 पर्छ र स्टोरेजको लागि चाहिँ हामी SSD PCIe 4 NVMe SSD 1TB को यो चाहिँ किङस्टनको र यसको प्राइस चाहिँ 11,000 छ अब तपाईँसँग बजेट छ भने चाहिँ यु क्यान गो फर लेक्जा त्यसै गरी स्यामसङहरू अरू एक्सपेन्सिभ ब्रान्ड पनि जान सकिन्छ तर हाम्रो बजेटको लागि चाहिँ यही ठिक छ र फाइनली अब हाम्रो फाइनल कम्पोनेन्ट भनेको चाहिँ केसिङ रहेको छ र केसिङ चाहिँ अब हामीले हुन्छ नि अलिकति बिल्ड म्याच गर्नको लागि चाहिँ त्यही अनुसार लिएको छौँ तर फुल बिल्ड गर्दाखेरि मात्र रिबिल्ड गर्छौँ यो चाहिँ सो यो चाहिँ एसकिक भन्ने ब्रान्डको र यसमा चाहिँ हामीले USB Type-C पोर्ट त्यसै गरी टेम्परेचर डिस्प्ले पनि पाउँछौँ होइन सो त्यही भएर बिल्ड चाहिँ इन्ट्रेस्टिङ नै हुनेवाला छ त्यतिखेर थाहा पाउँछ र यसको प्राइस रहेको छ 11,000 सो हुकुट स्टोरको यो डेडिकेटेड यहाँ जुन पिसी बिल्डिङ स्पेस छ नि यहाँ 4th फ्लोरमा चाहिँ आएर तपाईँले मजाले चाहिँ हुन्छ नि कस्टम पिसी बिल्ड चाहिँ गर्न सक्नुहुन्छ वेल अब तपाईँले चाहिँ हुन्छ नि अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ हुकुटको चाहिँ अब तपाईँले वेबसाइटमा जानुभयो भने त्यहीँबाट आफैले अर्डर पनि गर्न सक्नुहुन्छ हुन्छ नि पिसी कम्पोनेन्टहरू सेलेक्ट गरेर त्यहीँ पनि तपाईँले अप्सन पाउनुहुन्छ भने तब होइन तपाईँले आफै पार्ट सेलेक्ट गरेर चाहिँ यहाँ बनेको नि लाइभ हेर्नु मन छ भने चाहिँ तपाईँ यहीँ आएर मजाले पार्ट सेलेक्ट गरेर चाहिँ कस्टम पिसीहरू बिल्ड पनि गर्न सक्नुहुन्छ सो फाइनली हाम्रो सबै पार्ट्सहरू चाहिँ हामीले सेलेक्ट गरिसक्यौँ होइन र यो पार्ट्सहरू लिएर चाहिँ अब हामी टेकलेकको स्टुडियोमा जान्छौँ र त्यहाँबाट चाहिँ बल्ल हाम्रो पिसी बिल्ड चाहिँ सुरु हुन्छ अब सी यू डाइरेक्ट टेकलेक स्टुडियोमा अलराइट सो हाम्रो सबै सामानहरू चाहिँ हुकुट स्टोरबाट चाहिँ हाम्रो स्टुडियो चाहिँ आइपुगिसकेको छ अब चाहिँ हामी बिल्ड स्टार्ट गर्छौँ होइन सो के छ अब हाम्रो पार्ट्सहरू तपाईँले अघि नै थाहा पाइसक्नुभयो के छ भनेर सो हाम्रो CPU AMD Ryzen 7 9700X त्यसै गरी तपाईँले बोर्ड देख्न सक्नुहुन्छ 2650M हो एभरेज एलिट AX भन्ने यो चाहिँ बेटर बोर्ड देन यसको चिपर अल्टरनेटिभ पनि छ त्यसै गरी GeForce RTX 5060 Ti 8GB भर्जन भइहाल्यो त्यसै हामी कुलर मास्टरको PSU सेलेक्ट गरेका छौँ त्यसै गरी AI हो चाहिँ अब हाम्रो यो सेगो टेप भन्ने ब्रान्डको ऱ्याम पनि भइहाल्यो DDR5 जुन चाहिँ यो छ V कलरको होइन त्यसै गरी अब अर्को भनेको हाम्रो जुन केस छ त्यो चाहिँ यो चाहिँ अलिकति लाइक पछि बिल्ड भइसकेपछि चाहिँ रिभिल गर्छौँ हामी यो केस चाहिँ सो यसको हाम्रो टोटल चाहिँ अराउन्ड 2,19,000 जस्तो भएको छ होइन
अब घटबड अलिअलि 2-3 हजार यताउता हुन्छ तर तपाईँले हुन्छ नि अब हाम्रो कुपन कोड युज गरेर सेम बिल्ड बनाउनु हुन्छ भने चाहिँ टेकलेक 15 कुपन कोड युज गर्नुहोस् हुकुट स्टोर अनलाइन गएर hukud.com मा गएर सो तपाईँले चाहिँ ओभरअल यो बिल्ड चाहिँ मात्र 2 लाखमै बनाउन सक्नुहुन्छ कि त्यो भयो भने चाहिँ सो हाम्रो कुपन कोड हाम्रो सब्सक्राइबर्सहरूको लागि चाहिँ स्पेसली सो तपाईँले कुपन कोड युज गर्नुहोस् र यसमा चाहिँ मजाले डिस्काउन्ट पाउनुहोस् त्यसै गरी हुकुट स्टोर चाहिँ गिगाबाइट त्यसै गरी थर्मल टेकको चाहिँ अथोराइज डिस्ट्रिब्युटर हो होइन सो त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले यो पार्ट्सहरू चाहिँ अरू ठाउँमा भन्दा अलिक डिस्काउन्टेड पनि पाउनुहुन्छ सो ओभरअल बिल्ड पनि तपाईँको जस्तै यही प्रोडक्ट गिगाबाइट र थर्मल टेकहरूको युज गरेर बिल्ड बनाउनुहुन्छ भने चाहिँ अरू ठाउँमा भन्दा चाहिँ तपाईँले अलिकति बेटर प्राइसिङ चाहिँ पाउनुहुनेछ अलराइट अब सबै सामानहरू भनिहाल्यौँ के छ भनेर अब चाहिँ हामी हाम्रो बिल्ड स्टार्ट गरौँ रेडी 3 2 1 अहिले सो हाम्रो मदरबोर्ड चाहिँ एरियसको तर्फबाट छ सो हामीले चाहिँ यो चुज चाहिँ किन गऱ्यौँ भन्दाखेरि यो चाहिँ अलिक बढी फ्युचर प्रुफ छ होइन लाइक योभन्दा अलिकति अफोर्डेबल प्राइसमा अरू B650M बोर्ड्सहरू पनि छ तर यो चाहिँ अलिकति फ्युचर प्रुफ छ प्लस अलिक बेटर पनि छ इन टर्म्स अफ VRMsहरू चाहिँ यसमा हामीले धेरै पाउँछौँ होइन अहिले सो ढिला नगरिकन निकालिहालौँ ओ ल तपाईँले यहाँ देख्न सक्नुहुन्छ एवरस अनि पुरै ब्ल्याक आउट छ मदरबोर्ड चाहिँ तपाईँले यहाँ हिट सिङ्कहरू देख्न सक्नुहुन्छ PCI स्लटको लागि सो अब चाहिँ नेक्स्ट हामी अब CPU हाल्छौँ होइन प्रोसेसर चाहिँ हाल्छौँ यहाँ सो हाम्रो प्रोसेसर तपाईँलाई अब थाहा भइसक्यो होला अघि नै AMD Ryzen 7 9700X र यो किन चुज गऱ्यौँ भन्दाखेरि चाहिँ अब यो चाहिँ लाइक अब भनौँ न एडिटिङको लागि प्लस गेमिङको लागि नि बेटर छ होइन सो हुन्छ नि फ्युचरमा नि अब हामीलाई चाहिँ यो अलिक लङ टर्म चलोस् भन्ने हिसाबले चाहिँ हामीले यो CPU चाहिँ चुज गरेको अब यसलाई चाहिँ हामी निकालौँ अब आई थिङ्क सबैभन्दा गाह्रो पार्ट भनेको चाहिँ यही होला होइन लाइक प्रोसेसर ठ्याक्क मिलाउनु अब लाइक नबाङ्गियोस् यहाँको पिन होइन सो यसलाई चाहिँ ठ्याक्कै यो एरो जुन छ यहाँ चाहिँ ठ्याक्कै यो मदरबोर्डको यहाँनिर एउटा एरो दिएको हुँदो रहेछ अनि त्यहाँनिर चाहिँ ठ्याक्कै मिलाउने हो सो यस्तो भइसकेपछि यो मिल्यो यो भएपछि यो चट्ट निक्ल्यो अनि सक्सेसफुल भयो हाम्रो है अब प्रोसेसरको काम सकेपछि अब हामी SSD तर्फ जाउँ होइन सो SSD हाम्रो किङस्टनको हो यो चाहिँ NVMe SSD भयो PCI 4 होइन सो अब यहाँ चाहिँ हाम्रो यहाँनिर स्लट यहाँनिर छ होइन अब यसलाई चाहिँ यसको जुन हिट सिङ्क छ त्यसलाई अनलक गर्नुपर्छ सो यसलाई पनि अनबक्स गरिदिउँ SSD लाई पनि यहाँनिर यसो ठ्याक्क ल्याच भएपछि चाहिँ पर्फेक्टली बस्यो सो यो हिट सिङ्कको पछाडिबाट चाहिँ एउटा चाहिँ यहाँनिर एउटा प्लास्टिक हुन्छ होइन सो यो चाहिँ रिमुभ गर्नुपर्छ यसरी चट्ट रिमुभ भइसकेपछि अनि फेरि यो हिट सिङ्क चाहिँ अब राखिदिने अब नेक्स्ट चाहिँ पालो छ ऱ्यामको होइन सो ऱ्याम चाहिँ हाम्रो 16GB मात्र हो र यो चाहिँ V कलर भन्ने हो होइन V कलरको चाहिँ यो 6800 MHz DDR5 भइहाल्यो राइट अब ऱ्याम राखौँ सो ऱ्याम चाहिँ हाम्रो सेतो कलरमा छ होइन व्हाइटमा छ सो तपाईँले थाहा पाइसक्नु भयो होला लाइक हामी कुन थिममा जाँदैछौँ बेल्टमा भनेर यहाँ चाहिँ अब हामी यो A2 वाला स्लटमा चाहिँ हाल्छौँ ऱ्याम किनभने A2मा चाहिँ बेस्ट पर्फर्मेन्स हुन्छ प्याट्ट गर्नुपर्ने होइन भयो सो ऱ्याम पनि भयो अब चाहिँ नेक्स्ट अब यसमा हामी के हाल्छौँ अब अलराइट सो अब चाहिँ हामी रिभिल गर्छौँ हाम्रो केस होइन सो यो चाहिँ अलिकति एन्टिसिपेटेड थियो सो केस चाहिँ अब हाम्रो यो व्हाइट कलरमा छ सो हामी चाहिँ अल व्हाइट बिल्डमा चाहिँ जाँदैछौँ है सो त्यसले गर्दाखेरि हामीले केस पनि यो व्हाइट कलरको छानेको र यो चाहिँ एसकिक भन्ने ब्रान्डको है केस चाहिँ राइट सो अब नेक्स्ट स्टेप भने चाहिँ अब हामी यो केसलाई खोल्छौँ त्यसपछि यसमा हामी पावर युनिट है PSU चाहिँ जोड्छौँ सो केसलाई चाहिँ अब यहाँ साइडबाट यसरी निकाल्नुपर्छ लकी भयो केही नि भयो अहिले सो यो चाहिँ निस्क्यो होइन साइडबाट यसलाई अलिक तल राखौँ अनि अब यहाँ चाहिँ अलिक प्याम्पलेट्सहरू छ अब यसमा हामी मेन काम भनेको चाहिँ यसमा फर्स्टमा चाहिँ अब PSU राख्छौँ सो PSU राख्ने स्पट चाहिँ यहाँनिर छ पछाडिपट्टि छ यतापट्टि छ होइन अब यहाँनिर चाहिँ हामी पावर युनिट जोड्छौँ सो पावर युनिट चाहिँ अब हाम्रो कुन चाहिँ हो भन्दाखेरि यो हो है सो पावर युनिट चाहिँ कुलर मास्टरको हो यो चाहिँ गोल्ड 750 वाट फुल्ली मोड्युलर सो फुल्ली मोड्युलर भएको फाइदा भनेको चाहिँ यो हो कि लाइक केबल्सहरू चाहिँ यसरी आउँछ होइन छुट्टै मजाले पावर युनिट है सो पावर युनिट चाहिँ स्याडली हाम्रो ब्ल्याक छ नट वाइट है यो चाहिँ सो यो चाहिँ 750 वाटको फुल्ली मोड्युलर भयो सो अब हाम्रो PSU यो भइहाल्यो सो फर्स्टमा चाहिँ अब यसमा हामी वायरहरू चाहिँ यसको जोड्छौँ तारहरू सो फर्स्टमा यो 10 पिन अब चाहिँ हामी मदरबोर्ड चाहिँ अब हामी केसमा हाल्छौँ होइन सो अलमोस्ट अब धेरै कुरा चाहिँ हाम्रो सकिसक्यो सो मदरबोर्ड चाहिँ हामीले हाल्यौँ होइन अब यसपछिको कुरा भनेको चाहिँ अब हामी पहिला वायर म्यानेजमेन्ट गर्छौँ अनि त्यसपछि मात्र GPU अनि त्यसपछि अरू हामी यहाँ फ्यानहरू चाहिँ हाल्छौँ है त अब चाहिँ हामी AIO चाहिँ जोड्छौँ होइन सो यो AIO चाहिँ हाम्रो सेगो टेप भन्ने ब्रान्डको हो फ्रोजन 360 ARG8W भन्ने स्पेसिफिक मोडल चाहिँ सो अब चाहिँ AIO निकालौँ सो यो भयो हाम्रो AIO अब चाहिँ हामी AIO जोड्छौँ होइन सो यो अल वाइट छ होइन लाइक राम्रो देखिरहेको छ फिनिसिङ पनि सो फुल्ली अब यो RGB बत्ती बल्छेपछि झन् दामी देख्छ होला है
ओके सो अब चाहिँ हाम्रो एआईओ सेटअप पनि कम्प्लिट भयो हैन अब चाहिँ अब हामीलाई यहाँनिर यसमा थर्मल पेस्ट हालेर चाहिँ अब यो जोड्न चाहिँ बाँकी छ राइट अब चाहिँ हामी इन्जेक्सन हाल्न जाँदैछौँ द्याट इज थर्मल पेस्ट हैन सो मेरो टेक्निक चाहिँ मैले पहिला जमानादेखि ल्यापटपमा गर्दाखेरि चाहिँ एक्स गर्थेँ हैन राइट एक्स चाहिँ बन्यो कस्तो खाले एक्स बन्यो त अब ओके अब एआईओको पार्ट पनि सक्यो हैन एआईओ पनि इन्स्टल भयो अब नेक्स्ट पार्ट भनेको चाहिँ हाम्रो फ्यान इन्स्टलेसन हो सो हामीसँग तीनटा फ्यान छ सो दुईटा चाहिँ हाम्रो इन्टेक हुन्छ अनि एउटा चाहिँ एक्जस्ट हुन्छ हैन अब लेट्स गेट स्टार्टेड फ्यान इन्स्टल गरौँ ओके सो फ्यान हाल्ने काम पनि हाम्रो सक्यो हैन इनलेट भयो दुईटा त्यसपछि एउटा चाहिँ हाम्रो एक्जस्ट छ फ्यान हाल्ने काम सकिसक्यो हैन पहाडपट्टि हामीले कभर पनि लगाइसक्यौँ अब पालो छ ग्राफिक्स कार्ड हाल्ने सो ग्राफिक्स कार्ड हालेपछि हाम्रो काम सबै सकिहाल्यो सो ग्राफिक्स कार्ड पनि हामीले चाहिँ यो वाइट खालीमै लिएको छौँ थिम म्याच गर्नलाई चाहिँ हैन ओ सो वाइटमा चाहिँ सो पुरै बिल्ड म्याच गर्न चाहिँ हामीले यो वाइटमा बनाएको छौँ ओके सो सबै कुरा सक्यो हैन अब पावर सप्लाई जोड्यौँ हामीले अब लेट्स स्टार्ट है त गो राइट ओ बलै बल्न थाले सबै फ्यान चल्यो हैन सबै फ्यान चल्यो बत्ती निभाएर हेरौँ न त ल राइट सो सब सेटअप चाहिँ भयो हैन तर अब यसमा डेफिनेटली विन्डोजहरू हाल्नु बाँकी छ अब हामी चाहिँ विन्डोज हालेर त्यसपछि गेम्सहरू सबै इन्स्टल गरिसकेपछि चाहिँ एकैचोटि चाहिँ तपाईँले भेट्छौँ है त सो हाम्रो सब सेटअप चाहिँ अब भइसक्यो यहाँ हैन र अब हामीले हुन त गेमहरू टेस्ट गरेर बेन्चमार्क्सहरू पनि रन गर्छौँ गेम्सहरूमा चाहिँ हैन सो त्यो स्कोर्सहरू पनि हालिदिन्छु तर यहाँ गेम प्ले पनि खेलेर हेरौँ भनेर हैन इन्ट्रेस्टिङ हुन्छ भनेर सो सेटअपको लागि हुन्छ नि अब हाम्रो लाइक केस वाइट भएको कारणले गर्दाखेरि चाहिँ हामीले पेरिफेरल्सहरू पनि वाइट छ कि लाइक यो माउस भयो त्यसै गरी वी हेभ हेडफोन्स पनि वाइट अनि त्यसपछि वी हेभ वाइट किबोर्ड एज वेल है लाइक स्याडली मोनिटर चाहिँ वाइट छ होइन नत्र चाहिँ हाम्रो अल वाइट सेटअप नै हुन्थ्यो अब चाहिँ लेट्स गेट स्टार्टेड गेम्स होइन सो फर्स्टमा चाहिँ विल प्ले CS2 काउन्टर स्ट्राइक 2 है त ल लेट्स गो सो गेम खेल्नको लागि चाहिँ म लाइक चस्मा पनि युज गर्छु है चस्मा युज गरेन भने चाहिँ अप्ठ्यारो हुन्छ सो CS चाहिँ अब हामी यो चाहिँ हाम्रो फुल HD मोनिटर मात्र हो सो त्यसको कारणले गर्दाखेरि चाहिँ हामी फुल HD सेटिङ्समा मात्र खेल्नेछौँ 1440p पनि यो सेटअपमा गर्न सकिन्छ होइन तर अहिलेको लागि चाहिँ हामी 1080p नै हो लिमिटेड छौँ भनौँ न अब स्टार्ट गरौँ है त सो FPS चाहिँ अब हाम्रो दामी छ अहिले होइन लाइक दामी भइहाल्छ CS मा त अब लाइक 300 को रेन्जमा छ 383 छ अहिले 1% लोज पनि 190 200 यस्तो छ FPS अब FPS त यसमा दामी भइहाल्छ होइन त्यसमा नो डाउट त्यसमा डाउटै थिएन ओभर 300 छ है हाम्रो इभन 1% लोज पनि 152 200 यस्तोमा छ CS मा चाहिँ धेरै मन थालेपछि एकदम रिस उठ्छ होइन अन्त रेज क्विट सो आई थिङ्क CS को लागि त राम्रै छ होइन CS मा खासै केही छैन सो हामीले बेन्चमा गरेको 1% लोज र एभरेज FPS पनि अहिले तपाईँले स्क्रिन ग्राफमा देख्न सक्नुहुन्छ अलराइट अब नेक्स्ट गेम हाम्रो छ रेड डेड रिडेम्पसन 2 RDR2 होइन सो यो चाहिँ वान अफ माई फेभरेट गेम्स लाइक फेभरेट नै भन्दाखेरि हुन्छ होइन यो चाहिँ मैले 2020 तिर खेलेको थिएँ होइन सो रेड डेड रिडेम्पसन 2 मा चाहिँ हामीले बेन्चमार्क पनि रन गरेको थियौँ होइन बेन्चमार्क स्कोर्स तपाईँले दिन सक्नुहुन्छ र यसमा चाहिँ मैले लाइक 1 घन्टा जस्तो खेलेर टेस्ट गरेर हाम्रो एभरेज स्कोर पनि निकालिसकेको छु होइन यसको एभरेज FPS चाहिँ हाम्रो अराउन्ड 77 छ त्यसै गरी 1% लो 64 तिर छ यसको होइन 64 तिर छ अनि नट ब्याड त्यो पनि हाम्रो फेरि सबभन्दा हाइएस्ट सेटिङ्समा खेलेको यो होइन अल्ट्रा सेटिङ्समा खेलिरहेको हामीले सो यसको सेटिङ्स एकचोटि भनिहालौँ है सेटिङ्स चाहिँ हामीले यो केमा खेल्दा छौँ भन्दाखेरि लाइक अल्ट्रा नै हो यो लाइक म्याक्सिमम् प्रिसेटमै हामी खेल्दा छौँ होइन अल्ट्रामै छ सबै र मैले अघि एभरेज FPS र स्कोर्स पनि भनिहालेँ सो अहिले FPS हाम्रो अराउन्ड कति 66 69 शिट वेयर डेड र आई थिङ्क हामी गेमले पनि यतिमै समाप्त गरौँ होइन अब नेक्स्ट गेम हाम्रो रहेको छ द लास्ट अफ अस पार्ट 2 होइन यो पनि वान अफ द हेभी गेम्समै पर्छ होइन त्यसै गरी अब यसमा चाहिँ हामीले सेटिङ्स चाहिँ के राख्छौँ त भन्दाखेरि ग्राफिक्स सेटिङ्स सो भेरी हाई प्रिसेटमा खेल्दा छौँ बेसिकली होइन र यसमा अब हामीले मोसन ब्लर पनि भेरी हाईमै छ होइन सो सबै भेरी हाईमै खेल्दा छौँ यो चाहिँ
यसमा पनि मैले चाहिँ अब अलरेडी टेस्ट गरेर चाहिँ हामीले लाइक एभरेज स्कोर चाहिँ निकालिसकेको थियो सो एभरेज एफपिएस चाहिँ यही सेटिङ्समा 102 एभरेज एफपिएस थियो भने यसमा हाम्रो 1% लो चाहिँ अराउन्ड 79 को छ सो द्याट इज गुड बट 1% लो र एभरेज एफपिएस त्यस्तो धेरै म्यासिभ डिफ्रेन्स छैन द्याट इज नाइस र राम्रै चल्छ गेम प्ले त्यही पनि म गेम प्ले देखाल्छु होइन लेट्स गेट स्टार्टेड सो मैले हिजो गेम खेल्दाखेरि नोटिस चाहिँ के गरेको थिएँ भने लास्ट अफ पार्ट 2मा हल्का कहिलेकाहीँ यस्तो ग्लिच भए जस्तो चाहिँ भइरहेको थियो होइन तर नत्र त एफपिएस यताउता सब एकदम स्मुथ थियो इभन यो भेरी हाई प्रिसेटमै एकदम मजाले चल्ला छ अहिले वी आर हभरिङ अराउन्ड 120s 130s 1% लोज 108% 108 एफपिएस सरी अलिकति हल्का ल्याग जस्तो चाहिँ देखिन्छ कहिलेकाहीँ यो गेमै त्यति हेभी छ अलराइट सो लास्ट अफ अस पनि अब योभन्दा धेरै नखेरौँ होइन हामीले अलरेडी स्ट्याट्स पनि राखेको छौँ सो जस भेरी हाई प्रिसेटमा मजाले खेल्न सकिन्छ यो गेम पनि एफपिएस पनि बबाले छ अलराइट अब नेक्स्ट गेम चाहिँ हाम्रो भ्यालोरेन्ट रहेको छ होइन सो भ्यालोरेन्टमा चाहिँ हामी भेरी लाइक हाई सबैभन्दा हाई सेटिङ्समा खेल्न छौँ र यसमा चाहिँ एफपिएस लाइक उडिरहेको लाइक 670 होइन 278 516 1% लोज 189 मा छ 338 जस एफपिएस बबाले छ भनौँ अब के भन्नु सो हामीले एभरेज एफपिएस झन्डै 1 घन्टाको गेम प्ले सेसनमा अनि 400 समथिङको रेन्जमा छ होइन सो तपाईँले अहिले स्क्रिनमा देख्न सक्नुहुन्छ 1% लोज पनि राम्रो छ हो र द्याट डज इट फर भ्यालोरेन्ट होइन अब हामी नेक्स्ट गेममा जान्छौँ सो हाम्रो लास्ट गेम रहेको छ साइबरपङ्क 2077 होइन सो साइबरपङ्क पनि अलिक हेभी गेमै पर्छ र यो चाहिँ अब हामी विथ डिएलएसएस र विदाउट डिएलएसएस अन गरेर खेल्छौँ होइन सो साइबरपङ्क 2077 अब यसमा सेटिङ्स चाहिँ हामी मिलाउँ एक्चुली होइन सो सेटिङ्समा चाहिँ हामी के छ भन्दाखेरि ग्राफिक्स चाहिँ अहिलेको लागि चाहिँ डिएलएसएस अन गरेर एमडी फिडेलिटी एफएक्स सुपर रेजोल्युसन युज गरेर छौँ हामी होइन डिएलएसएस सुपर रेजोल्युसन भन्दा पनि त्यसै गरी रे ट्रेसिङ अनै छ सबै अन छ होइन अनि यो चाहिँ हाई प्रिसेटमा खेल्न छौँ हामी हाई अल्ट्रा प्रिसेटमा खेल्न छौँ सो अहिले हाम्रो फ्रेम रेट चाहिँ अराउन्ड 173 एफपिएस जस्तो आइरहेको छ द्याट इज गुड 1% लो इज अराउन्ड 90 सो अलिक डिफ्रेन्स चाहिँ छ 1% लोजमा चाहिँ कम्पेयर टु एभरेज एफपिएस गेम त स्मुथै छ होइन अब विथ यो एमडी एफएक्स रेजोल्युसन डिएलएसएस एफपिएस चाहिँ राम्रो छ मजाले चल्ला छ अब यसपछि चाहिँ हामी विदाउट यो डिएलएसएस पनि एकचोटि चाहिँ ट्राई गरेर हेर्छौँ र गेम पछि हामीले एडिटिङको लागि पनि सानो टेस्टिङ चाहिँ गरेको थियौँ दाभिन्सी रिजल्भमा र हाम्रो स्टुडियोमा एक्जिस्टिङ जुन पिसी छ त्योसँग पनि कम्पेयर गरेर हेरेको थियौँ सो हाम्रो सिस्टम चाहिँ Ryzen 7 7700X RTX 4060 र 32GB ऱ्याम भइहाल्यो र यो दुवै पिसीमा हामीले यही पिसी बिल्डको 18 मिनटको 4K भिडियो फाइल रेन्डर गरेर हेर्दाखेरि चाहिँ रेन्डर टाइम चाहिँ हाम्रो पिसीले 3 मिनट्स 53 सेकेन्ड्स लियो भने यो जुन नयाँ पिसी छ त्यसमा चाहिँ 2 मिनट्स 57 सेकेन्ड्समै भएको थियो कि सो झन्डै 1 मिनट जस्तो चाहिँ डिफ्रेन्स छ यहाँ फास्टर छ नयाँ पिसी र यो फास्ट हुनुको पहाडीको वान द मेन कम्पोनेन्ट भनेको चाहिँ प्रोसेसर नै हो किनभने Ryzen 7 9700X ले चाहिँ बेटर पर्फर्मेन्स दिन्छ लाइक सिङ्गल पर्फर्मेन्स सिङ्गल कोर अथवा मल्टी कोरमा पनि होइन स्पेसली गेमिङमा चाहिँ बेटर हो तर एडिटिङमा नि अझै बेटर नै छ सो तपाईँ चाहिँ हुन्छ नि गेमिङ प्लस एडिटिङको लागि अलिक बेटर सिपियु खोजिराख्नु भएको छ भने चाहिँ Ryzen 7 9700X भएको सिस्टम चाहिँ बेटर हो प्लस इफिसियन्ट पनि छ त्यही कारणले चाहिँ हामीले यो नयाँ पिसी बिल्डमा चाहिँ हामीले यो सिपियु चाहिँ चुज गरेको हो सो गेम्सहरू हामी सबै सकिहाल्यौँ त्यसपछि एडिटिङ पनि तपाईँ हेरिहाल्नु भयो एडिटिङको लागि कस्तो छ भनेर ओभरअल पिसी चाहिँ तपाईँलाई यो स्पेसली गेमिङको लागि हो होइन तर तपाईँले मल्टिपल अब के को युज केस हो तपाईँको होइन एडिटिङदेखि लिएर अब हुन्छ नि अरू के गर्नुहुन्छ एनिमेसनदेखि लिएर स्पेसली गेमिङको लागि चाहिँ टार्गेटेड हो होइन र हाम्रो अल वाइट बिल्ड थिम चाहिँ तपाईँलाई कस्तो लाग्यो डु लेट अस नो इन द कमेन्ट्स डाउन बिलो होइन सो अब तपाईँले यो सेम पिसी बनाउने हो भने चाहिँ तपाईँ हुकुट.com यसको जुन हुकुट स्टोरको चाहिँ अनलाइन स्टोर छ त्यहाँ पनि जान सक्नुहुन्छ र तपाईँले यो सेम पिसी पनि पाउन सक्नुहुन्छ र तपाईँले चाहिँ हाम्रो कुपन कोड techlekh15 हाम्रो सब्सक्राइबर्सहरूको लागि चाहिँ यो स्पेसल कुपन कोड छ यो युज गरेर चाहिँ तपाईँले ट्याक्कै 2 लाखमा चाहिँ यो पिसी बिल्ड चाहिँ पाउनुहुन्छ अथवा तपाईँलाई यसमा कस्टमाइज गर्नुहुन्छ हुन्छ नि अब केसिङदेखि लिएर अब डिफ्रेन्ट अब ग्राफिक्स कार्ड अलिक चेन्ज गर्ने हो कि होइन तपाईँले RTX 5070 नै हाल्ने हो कि गिगाबाइटको होइन तपाईँले अरू अप्सन्सहरू पनि पाउनुहुन्छ सो त्यो गर्नलाई चाहिँ तपाईँ हुकुट स्टोरमा जान सक्नुहुन्छ हुकुट स्टोरको चाहिँ तपाईँले 4th फ्लोरमा डेडिकेटेड हुन्छ नि अब लाइक पिसी बिल्डको लागि चाहिँ पुरै त्यहाँ डेडिकेटेड फ्लोर नै छ सो त्यहाँ पनि जानुहोस् एकचोटि हेर्नुहोस् होइन मजाले के पार्ट्सहरू पाउन सक्नुहुन्छ कस्टमाइज गरेर चाहिँ लिँदा पनि हुन्छ अथवा तपाईँले यो सेम पिसी त हुकुट.com गएर पनि किन्न सक्नुहुन्छ मजाले र हाम्रो सब्सक्राइबरहरूको लागि स्पेसल डिस्काउन्ट सो तपाईँलाई अब यो पिसी बिल्डको भिडियो चाहिँ कस्तो लाग्यो र यस्तै पिसी बिल्डको अरू भिडियो पनि तपाईँलाई चाहिँ हेर्नु मन छ भने चाहिँ हामीले सजेस्ट गर्न सक्नुहुन्छ लाइक कति 1 लाखको 1.5 लाखको पिसीहरू होइन सो तपाईँलाई कस्तो लाग्यो डु लेट अस नो कमेन्ट्स डाउन बिलो र सी यु नेक्स्ट वान TechLekh